एभ्रीबडी सो आज चाहिँ हामीले हाम्रो च्यानलमा सबैभन्दा मोस्ट रिक्वेस्टेड भिडियो लिएर आएको छौं हाम्रो जुनसुकै भिडियोको कमेन्ट्स पनि हेर्नु भयो भने तपाईहरुले बजेट पीसी बिल गर्नु न दिदी भनेर भनिरहनु भएको हुन्छ सो हियर इट इज हाम्रो कम्पोनेन्ट्सहरु चाहिँ यी नै हुन् है सबैभन्दा मार्केटमा भ्याल्यु फर मनी र पावरफुल कम्पोनेन्ट्सहरु हामीले छानेको छौं यो पर्टिकुलर पीसी बिलको लागि र एउटा कुरा चाहिँ म पहिले भनिदिइहाल्छु सिन्स यो चाहिँ एकदमै बजेटमा गरेको पीसी बिल हो नि त त्यही भएर हामीले डेडिकेटेड ग्राफिक्स चाहिँ राखेका छैनौं तर हाम्रो सीपीयू मा चाहिँ इन्टिग्रेटेड ग्राफिक्स छ जसको बारेमा चाहिँ म एकछिन पछि कुरा गर्नेछु सो यदि तपाईहरु चाहिँ अब बिगिनर गेमर हुनुहुन्छ तपाईहरु कोडिङ सोडिङ गर्नुहुन्छ अनि खेर लाइट भिडियो एडिटिङ फोटो एडिटिङ गर्नुहुन्छ अफिसको कामको लागि यदि तपाईहरुलाई चाहिँ एउटा राम्रो ठिकै पावरफुल भ्याल्यु फर मनी पीसी 50,000 मा चाहिएको छ भने चाहिँ दिस इज इट है त सो विथ दिस अब चाहिँ पीसी बिल गर्न स्टार्ट गरौँ हाम्रो कम्पोनेन्ट्स चाहिँ एज आई सेड यहाँ नै छ मदरबोर्डको लागि चाहिँ हामीसँग यो MSI को B450M भन्ने छ यसको चाहिँ प्राइस पनि राम्रो छ र परफर्मेन्स पनि राम्रो भएको भएर वी चोज दिस र यो चाहिँ अब माइक्रो ATX हो भनिराख्नै पर्दैन र मेन कुरा भनेको चाहिँ यहाँ VRM चाहिँ एम्पल छ सो त्यही भएर चाहिँ वी चोज दिस वान ल तर हाम्रो मदरबोर्ड यस प्रकारको रहेको छ र राम्रो कुरा चाहिँ के छ भने यहाँ PCIe स्लट्स चाहिँ दुईवटा छ अनि VRM एम्पल छँदैछ लेट्स स्टार्ट बिल्डिङ है त सो प्रोसेसरको लागि चाहिँ हामीसँग यो Ryzen 75700D छ मैले अघि नै भने जस्तै यसमा ग्राफिक्स चाहिँ इन्टिग्रेटेड नै आउँछ ओके सो हामीले यहाँ निकाल्यौ हाम्रो बाइ द वे यो चाहिँ कुनै नर्मल CPU हैन यो चाहिँ 8 कोर CPU हो अनि हामीले चाहिँ अब हाम्रो कस्ट डाउन गर्नको लागि यहाँ बक्समा जुन चाहिँ कुलर आउँछ नि त्यही नै युज गर्दै छौ ल अब हामीले सबैभन्दा सुरुमा मिलाउनु पर्ने भएको चाहिँ यो ट्रायंगल हो जुन चाहिँलाई तपाईले कहाँ छ भनेर हेर्नु पर्ने हुन्छ यहाँ छ हाम्रो चाहिँ ल हाम्रो CPU इज इन इट्स प्लेस र बन्द गर्दै मैले ल भयो र अब यो कुलरको केसमा चाहिँ तपाईसँग अलिकति बजेट हेडरूम छ भने चाहिँ तपाईले अलिकति बेटर अब आफ्टर मार्केट कुलर पनि लिन सक्नुहुन्छ त्योभन्दा अगाडि चाहिँ हामीले थर्मल पेस्ट हाल्नुपर्छ है किनभने हाम्रो CPU लाई कुल राख्नुपर्छ सो हामीले चाहिँ सबैभन्दा इफेक्टिभ वेमा कसरी यो फ्लो हुन्छ भनेर हेर्छौँ यस्तो क्रस गर्दाखेरि चाहिँ बेटर हो किनभने चपक्कै हुँदाखेरि चारैतिर जान्छ भनेर हो अब हामी हाम्रो कुलर जोड्छौँ र बजेट बिल भएर एकदमै नै सिम्पल छ है यो चाहिँ त्यस्तो कम्प्लेक्स केही पनि हुँदैन सो अब चाहिँ हामी हाम्रो र्याम इन्स्टल गर्छौँ हामीसँग चाहिँ यो XLR8 भन्ने र्याम छ हैन DDR4 RAM हो यो 3200 MHz भएको र हामीले चाहिँ 8 GB RAM मात्र युज गरेको छौं बजेटको कमीले गर्दा तर यदि तपाईको बजेट चाहिँ अलि फ्लेक्सिबल छ भने चाहिँ तपाईले दुईटा 8 GB को स्टिक युज गर्नु भयो भने चाहिँ तपाईहरुलाई डुअल च्यानलमा बेटर परफर्मेन्स तपाईले पाउनुहुन्छ र यहाँ तपाईले मदरबोर्डमा देख्न पनि सक्नुहुन्छ कि दुईटा RAM को स्लट छ अब हामी RAM हाल्छौं त्यही खुसीमा PNY भन्ने कम्पनीको युज गरिराछौँ र हामीले युज गरेको सबै प्रोडक्ट्सहरु चाहिँ हामीले मटिकीबाट लिएर आएको हो र यदि तपाईलाई इन्ट्रेस्ट छ त्यहाँबाट किन्न भने चाहिँ म तपाईलाई लिंक चाहिँ तल डिस्क्रिप्सनमै राखिदिन्छु है त ओके र्याम यसरी टक्क आवाज आएपछि तपाईको र्याम पनि इन्स्टल भयो अनि खेर अब हामी SSD हाल्छौँ अब अगेन यो 50,000 को पीसी बिलमा चाहिँ ठ्याक्क 256 GB को SSD राख्दाखेरि चाहिँ ठिक्क फिट हुन्छ तर अगेन बजेट फ्लेक्सिबल छ भने तपाईले अलिकति बढाउन सक्नुहुन्छ हामी चाहिँ यो 500 GB को Lexar को SSD राख्दै छौं ल हाम्रो SSD यहाँ लक भयो अब चाहिँ हामीले स्क्रु इन मात्र गर्न बाँकी छ ल हाम्रो SSD पनि भयो अब चाहिँ हामीले बाँकी भनेको हामीले यहाँ मदरबोर्ड राख्नु पर्यो हैन त र लेट्स डु दैट हामीले चाहिँ यो एरिज भन्ने कम्पनीको केसिङ छानेको छौं हैन बजेटमा राम्रो छ अनि यहाँ चाहिँ तपाईले फ्यान पनि पाउनुहुन्छ तीनटा फ्यान अगाडि एउटा फ्यान पछाडी र फाइनली हाम्रो मदरबोर्ड हामी राख्दै छौं ल चट्ट यहाँ आयो शिलमा अलाइन गर्नु पर्यो तपाईले यहाँ मिलाउनु पर्यो कता कता के छ ल अब हामी हाम्रो तारहरु जोड्छौं सो बेसिकली हामीले भित्रपट्टि जोड्नु पर्ने राख्नु पर्ने कुराहरु चाहिँ राखिसक्यौं अब तारहरु जोड्छौं जुन चाहिँ पनि खासै धेरै चाहिँ छैन सो यहाँ भएको चाहिँ निकालौं अहिलेको अवस्था के रहेको छ भने हामीले अगाडि पछाडीबाट केबल चाहिँ अगाडि लग्यौं जोड्न चाहिँ बाँकी छ
सो सर र म यो सबै केबलहरू जोडिदिन्छु अनि त्यसपछि अभियसली हाम्रो मोमेन्ट अफ ट्रुथ त आइहाल्छ अन हुन्छ कि हुँदैन भनेर। सो सुरुमा चाहिँ अब हामीले यो 24 पिन केबल जोड्नु परि नै हाल्यो। अब हाम्रो युएसबीहरू मात्र जोड्न बाँकी हो खासमा, खासै केही त छैन, कम्प्लिकेटेड छैन, बजेट बिल भएर। ल यो भयो। नेक्स्ट अब अर्को पनि युएसबी जोड्छौँ हामीले, एकैछिन हेरौँ। ल युएसबी पनि भयो, सीपीयू पावर पनि भयो, फ्यान पनि भयो। ल सो अलिकति राम्रो बनाइदिउँ यहाँ बाहिरको यो केबलहरूलाई भित्र राखेर। तपाईहरुले अब यदि सोच्नु भएको छ कि हामीले PSU किन नहालेको भनेर भने चाहिँ हामीले यही केसमा आउने 650 वाटको PSU चाहिँ युज गरेको छौं। 80+ ब्रोन्ज रेटेड हो र हाम्रो यो सिस्टमको लागि चाहिँ इनफ हो के त्यति। सो अब यदि तपाईलाई अझै बेटर चाहिन्छ पावर सप्लाई भने चाहिँ अभियसली तपाईले अलिकति बजेट थप्न सक्नुहुन्छ र अलि बेटर ब्रान्डको 650 वाट इज इनफ, बेटर ब्रान्डको चाहिँ लिन सक्नुहुन्छ। अदरवाइज बजेट टाइट छ भने दिस इज मोर देन इनफ। विथ दिस अब हामी चट्ट लाएर राम्रो बनाउँछ हाम्रो पीसीलाई। ल अब हामी यसलाई कभर अप गर्छौं। ल हेर्नुस् हाम्रो पीसी बिल्ड। वाह, ल अगाडिको पनि कभर अप गर्दियौ। वाह कति राम्रो। हामी चाहिँ अब यसलाई अन गर्ने प्रयास गर्छौं। ओके एभ्रीबडी, पछाडि अन र अगाडि पनि 1 2 3। ल हाम्रो पीसी बिल्ड बनेको छ दर्शक वृन्द। हेर्नुस् यति राम्रो मज्जाको चिटिक्क परेको छ हाम्रो पीसी बिल्ड। अब हामीले यसमा विन्डोजहरु इन्स्टल गर्नु पर्यो, त्यसपछि गेमहरु टेस्ट गर्छौं मेजरली त, किनभने हल्का एडिटिङहरु गर्न मिल्ने, प्रोग्रामिङ गर्न मिल्ने अनि खेर लाइट वेट गेमिङ गर्न मिल्ने पीसी चाहिँ हो यो। मोस्ट प्रोबेबली हामीले CS को भ्यालोरेन्टहरु जस्तो गेमहरु टेस्ट गर्छौं। सो आई विल सी यू इन द नेक्स्ट पोर्सन है त। अब हाई एभ्रीबडी, सो हामीले हाम्रो पीसी त बिल्ड गर्यो, तर नाउ इट्स टाइम टु टेस्ट दिस आउट। हाम्रो Ryzen 7 5700G को परफर्मेन्स कस्तो छ त रियल लाइफ गेमिङ टेस्ट गर्दा त्यो सबै आज हामी यहाँ टेस्ट गर्ने छौं। हामीले 3-4 वटा गेमहरु खेल्छौं, ठिक्क-ठिक्कको गेमहरु, त्यस्तो डिमान्डिङ गेमहरु चाहिँ खेल्दैनौं। भ्यालोरेन्ट, CS2 जस्तो गेमहरु खेल्छौं। लेट्स सी कति FPS आउँछ, तपाईले के एक्सपेक्ट गर्न सक्नुहुन्छ यो पीसीबाट। सो लेट्स जस्ट गेट स्टार्टेड। हामीसँग चाहिँ यहाँ हामीले भ्यालोरेन्ट खोलेर राखेको छौं, जो चाहिँ मेरो अकाउन्ट होइन रहेछ, त्यही भएर म अलिकति स्केप्टिकल छु। सो एकचोटी सर र सेटिङ्स हेरिहालौं। हामीले अब 1080p मै खेल्नु पर्यो, 1920x1080 मै खेल्छौँ। अनि सबै सेटिङ्सहरु चाहिँ ग्राफिक्सहरु चाहिँ लो मै राख्छौँ, मिडियममा पनि हैन, किनभने अब हाम्रो त एकदमै बजेट पीसी हो नि त। सो क्लोज सेटिङ्स। हाम्रो गेम सुरु भइसक्यो, चट्ट लाएर ल वार्म अप हुँदैछ। हामीले चाहिँ लोएस्ट सेटिङ्समा खेलेको हो अनि त्यसपछि 1080p मा खेल्दै छौँ। ओ वाह, म मरे। सो एभरेज FPS चाहिँ राम्रै नै छ, 130 129 देखि 130 मा आइराछ। तर प्लिज कस्तो यार, तर 1% लो चाहिँ अलिक कम छ है, ठ्याक्कै हाफ जति आइराछ। गेम प्ले चाहिँ स्मुथ नै छ, ग्राफिक्सहरु पनि स्मुथ नै देखिरहेछ, त्यस्तो कम्प्लेन गर्नुपर्ने केही छैन। लो सेटिङ्समा हो, तर यो 1% लो चाहिँ अलिकति कमै लाग्यो मलाई। ल त म मारेर छोड्छु। तर गेम प्ले हेर्दाखेरि, एक्सपिरियन्स गर्दाखेरि स्मुथ नै छ। सो कम्प्लेन नै गर्नुपर्ने चाहिँ छैन। आई एम प्रिटी मच सेटिस्फाइड। हुन त हामीले लास्ट टाइम बिल्ड गरेको पीसी छ नि 5600G युज गरेको थियौँ हामीले, त्यसमा चाहिँ अलिकति बेटर थियो। तर अब गेमहरुको यो हामीले चाहिँ नयाँ म्यापमा खेलिरा हो, त्यही भएर पनि अलिकति कम FPS आएको हो कि जस्तो लागिरहेछ। नर्मली गेमिङ एन्थुजियास्ट मात्र हुनुहुन्छ भने त दिस इज गुड इनफ, नट अ प्रब्लम। वा मैले कति जाला मारिसकेँ यार, के भएको मरे म। ल ठिकै छ, भ्यालोरेन्ट गेम प्ले वाज गुड, मलाई ठिक लाग्यो, स्मुथै छ। ग्राफिक्स इज अल्सो गुड, नो प्रब्लम। यसलाई मैले एस्केप गरेँ। अब हामी खेल्छौँ CS2। हामीले लास्ट टाइम 5600G को पीसी बिल्ड गर्दाखेरि चाहिँ हामीले CSGO खेलेको थियौँ। CS2 चाहिँ अझै अलिकति डिमान्डिङ छ। सो लेट्स सी कतिको FPSहरु हामीले यहाँ पाउँछौँ। भ्यालोरेन्टमा चाहिँ आई एम भेरी सेटिस्फाइड। ओके, सो हामी CS2 मा छिरिसक्यौँ भित्र। पहिला त सट्ट लाएर हामीले सेटिङ्स चेक गर्छौँ। भिडियोको के छ, हामी 1080p मै खेलिरहेछौँ। एडभान्स भिडियोमा गएर ग्राफिक्स हेरौँ है, सबै लोमै खेलौँ, किनभने द्याट इज द बेस्ट
अहिलेको हाम्रो सर्कमस्टेन्सेसमा कहाँ छ लो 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 डिसेबल ब्ला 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 ल ठिकै छ त ठिकै छ भिडियो प्रिसेट कस्टम ल लो लो ओके ओके हामीले मस्तसँगले 45 FPS जति पाइरहेको रहेछौँ म मर्नु अगाडि अब मरेपछि अब आउँछु म ल 45 अनि एभरेज के अरे 1% लोजहरू पनि ठिकै ठिकै छ है अघिको भ्यालोरेन्ट भन्दा चाहिँ 1% लोजहरू अहिले राम्रो छ तर अझै बेटर FPS आउनुपर्ने हो जस्तो लाग्यो मलाई त वा मैले मारिदिएँ त्यसलाई तल पनि मारिदिन्छु 46 FPS आइरहेछ ठ्याक्क एकदमै स्टेबल तरिकाले 46 FPS आइरहेछ हो अनि ग्राफिक्स चाहिँ ठिकै ठिकै मात्र छ त्यस्तो क्रिस्प लागेन भ्यालोरेन्टमा मच बेटर थियो ग्राफिक्स ठिक्क मात्र छ गेम प्ले चाहिँ स्मुथ नै छ त्यस्तो कम्प्लेन नै चाहिँ गर्दिनँ अनि त्यो बाहेक के छ स्मुथली नै छ FPS अलिकति बेटर आउन सक्थ्यो जस्तो लाग्यो मलाई अलि कम्पिटिटिभ गेमरै हुनुहुन्छ भने चाहिँ आई डोन्ट थिङ्क यु विल बी भेरी ह्याप्पी विथ द भिजुअल्स जस्तो लाग्यो मलाई CS2 मा चाहिँ मेबी भ्यालोरेन्टहरूमा ठिकै हुन्थ्यो होला स्मुथ चाहिँ स्मुथ नै छ कम्प्लेन गर्दिनँ अब कन्सिडरिङ दिस इज अ बजेट गेमिङ डिभाइस त्यस्तो पुरै ल्याग भएर अनकम्पिटिटिभ हुने छैन तपाईँले देख्न सक्नुहुन्छ म कसरी ड्याङ ड्याङ मान्छे मारिरहेको छु ल ओके दिस इज नट द बेस्ट ठिकै मात्र छ तर प्लेएबल छ गेम प्ले आई एम नट अनह्याप्पी अबाउट दिस ल लेट्स मुभ अन टु अ डिफ्रेन्ट गेम अब चाहिँ हामी अर्कै गेम कुन चाहिँ खेल्छौँ भने मैले खासै खेलेको छैन तर यहाँ हाम्रो क्यामेरा पछाडि बस्ने हाम्रो रायन भाइले भन्छ कि एकदमै रमाइलो छ फल गाइज भन्ने गेम ल अब चाहिँ हामी फल गाइज खेल्दैछौँ हामीले सबै सेटिङ्स चाहिँ तपाईँलाई देखाइदिइहाल्छु चट्ट लाएर लोमै राखेको छौँ रेजोल्युसन चाहिँ 1080p नै हो 60 हर्ट्जमै खेलिरहेछौँ सो यो भयो यतिमै सेट गरेको छ लेट्स स्टार्ट प्लेइङ नकआउट ओके स्टार्ट जम्प ल म मरेँ हामीले 35 FPS पाइरहेछौँ हेर्नुहोस् साथीभाइहरू वाह अनि एभरेज के अरे हाम्रो 1% लो पनि ठिकै छ है 31 छ हेत्तेरी कति मरेको छ कस्तो उफ्रिनु पर्ने गेम के अब ल ल ल ल ल ओके यहाँ त फेरि लास्ट भयो भने एलिमिनेट हुन्छ ये गुड नो आउट ल आउट 1 टडन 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 FPS चाहिँ 37 आइरहेछ है तपाईँहरूले देखिरहनु भएको होला त्यस्तो राम्रो पनि होइन तर गेम प्ले चाहिँ स्मुथ छ ग्राफिक्स पनि राम्रो देखिरहेको छ क्वालिफाइड ल ओके हामीले फल गाइज पनि खेल्यौँ राम्रै थियो एक्सपिरियन्स चाहिँ स्मुथ नै थियो होइन अब हामी खेल्छौँ फिफा जसको नाम चाहिँ चेन्ज भएर अहिले EA स्पोर्ट्स FC 2024 भएको छ किनभने फिफाले नामै दिएन अरे ओके हामी लास्ट एन्ड फाइनल फिफा खेल्दैछौँ अब सर तपाईँहरूलाई गेम सेटिङ्स चाहिँ देखाइदिन्छु हामी 720p मा खेलिरहेछौँ किनभने अलि ह्यान्डल गर्न सक्दैन जस्तो लाग्यो मलाई 60 हर्ट्जमा खेलिरहेछौँ फ्रेम रेट चाहिँ 30 FPS मा क्याप गरिदिएको छौँ बिकज आई डोन्ट थिङ्क योभन्दा बढी ह्यान्डल गर्न सक्छ हाम्रो बजेट पिसीले सो यसलाई ओके गरौँ एन्ड लेट्स गेट ब्याक टु द म्याच ओके सो गेम प्ले हाम्रो ग्राफिक्स चाहिँ इट इज नट ब्याड इभन एट 720p तर त्यो डिटेल्सहरू चाहिँ त्यस्तो खासै केही देखिरहेको छुइनँ म केही देखिरहेको छुइनँ त्यो स्टटरी चाहिँ छैन त्यति चाहिँ हो तर भिजुअल्स आर जस्ट ओके त्यस्तो खासै राम्रो लागेन मलाई सो अब एकदमै एन्थुजियास्ट हुनुहुन्छ र बजेट पिसीमा खेल्न मन छ तपाईँहरूलाई भने चाहिँ तपाईँले गरे भयो अदरवाइज खासै त्यस्तो लागेन मलाई चाहिँ गुड ओके एभ्रीबडी हाम्रो गेमिङ टेस्ट चाहिँ भयो होइन सो अब तपाईँ एकदमै सिम्पल गेम खेलिरहनु भएको छ जस्तै अब भ्यालोरेन्ट खेलिरहनु भएको छ भने चाहिँ यु आर गोइङ टु गेट गुड रिजल्ट्स फ्रम दिस त्यस्तो खासै केही कम्प्लेन लागेन किनभने 140 भन्दा अबभै FPS आइरहेको थियो तर अब भ्यालोरेन्ट भन्दा अलिकति अझै डिमान्डिङ गेम खेल्दै हुनुहुन्छ जस्तै अब CS2 खेल्दै हुनुहुन्छ अरू फिफा नै खेल्दै हुनुहुन्छ भने चाहिँ यु विल निड बेटर ग्राफिक्स यो भन्दा यसको इन्टिग्रेटेड ग्राफिक्सले चाहिँ अलिकति धान्न नसक्ने
रहेछ सो कम्पिटिटिभ गेमिङको लागि चाहिँ तपाईँले RTX 3060 or RTX 4060 सम्म राख्न सक्नुहुन्छ सो RTX 4060 राख्ने हो भने चाहिँ अलिकति बढी वाटेजको PSU राख्दाखेरि चाहिँ तपाईँहरूलाई बेटर हुन्छ अदरवाइज अब जेनरली काम गर्नको लागि त गुड इनफ नै छ त्यस्तो हामीले मल्टिटास्किङ टेस्टहरू पनि गरेर हेऱ्यौँ केही इस्यु भएन टन्नै क्रोम ट्याब्सहरू अब अफिसको लागि चलाउँदा पनि केही प्रब्लम छैन कोडिङहरू गर्न पनि त्यस्तो इस्यु नहोला खालि कम्पिटिटिभ गेमिङको लागि हुन्छ नि अलिकति लो एन्ड गेम्स होइन कि मिड रेन्ज गेम्सहरूको लागि चाहिँ तपाईँले एउटा ग्राफिक्स हाल्नुपर्ने हुन्छ अदरवाइज भ्यालोरेन्ट खेल्नुहुन्छ भने चाहिँ इट इज गुड इनफ मलाई ठिक लाग्यो हाम्रो यो पिसी सो एभ्रीबडी आजको यो भिडियोको लागि चाहिँ यति नै मेरो कस्तो खतरा गेमले त तपाईँले हेरि नै हाल्नुभयो तर हाम्रो अफिसको सबैजनाले पनि निकै रमाइलो गर्नुभएको छ यहाँ गेम खेलेर त्यसको बिरुवा चाहिँ अब कमिङ अप है त Further ado, let's play. Rahela haraउँछु म. See you. ल जा. ठिकै छ. ल जा. ल. अब 50,000 को लागि ठिकै हो अब तर अब यसमा चाहिँ FIFA खेल्छु भनेर PC किन्नेहरुलाई चाहिँ अलिकति डिसअपोइन्टिङ न्यूज छ हैन. सो एभ्रीबडी विथ दिस हामी चाहिँ यो भिडियोको एन्डमा आइसकेको छौँ तपाईँलाई यदि हाम्रो यो भिडियो अथवा हाम्रो कन्टेन्ट इन जेनरल राम्रो लाग्यो भने चाहिँ डु सब्सक्राइब टु आवर च्यानल यति भन्दै मलाई बिदा दिनुहोस् धन्यवाद